परिवर्तनलाई नरुचाउने इतिहासको रथलाई उल्टो दिशामा लैजान खोज्ने र सरकारको लोकप्रियताबाट अतालिएका कतिपय तत्त्वहरूले सरकार विरुद्ध घेराबन्दी गर्ने भ्रम छर्ने यो वा त्यो रूपमा सरकारको कामको प्रशंसा वा चर्चाबाट जनताको ध्यान विमुख गर्ने कसरतहरू भइरहेका छन् सरकारलाई काम गर्न नदिन विभिन्न कोणबाट भइरहेका यी हरकतहरू गलत त छन् नै तर यो घेराबन्दीले झनै जिम्मेवार ढङ्गले सबल सक्षम भएर आन्दोलनमा अविचलित रूपमा अघि बढ्नै पर्ने कार्यभार समेत हाम्रो सामु थपिदिएको अनुभूत हुने गर्दछ त्यसैले हाम्रो अस्तित्व हामीमा नै निर्भर छ भन्ने कुरा बिर्सन हुँदैन हामीले कस्तो विचार विकास गर्छौँ हामीले कस्तो सङ्गठन निर्माण गर्छौँ हामीले जनताका मुद्दाहरूलाई के कसरी र कुन स्तरमा उठाउँछौँ हामीले आफ्ना कमजोरीप्रति कस्तो आत्मालोचना र आत्मसमीक्षा गर्छौँ हामीले हाम्रा राम्रा कामहरूको प्रचार के कसरी गर्छौँ भन्ने जस्ता कुराले हाम्रो र सिङ्गो कम्युनिस्ट आन्दोलन एवं समाजवादी क्रान्तिको आधार तयार पार्ने आन्दोलनको भविष्य निर्भर रहन्छ वर्तमान सरकारले गरेका लोकप्रिय र जनमुखी कामहरू बारेमा आम पार्टी पङ्क्ति र जनतामाझ व्यवस्थित प्रचार गर्न नसक्दा भ्रमपूर्ण प्रचार गर्नेहरूले ठाउँ पाएकोले सरकार भएबाट भएका कामहरूलाई एकीकृत माध्यमबाट जनताका बिचमा पुर्याउन सिङ्गो पार्टी एकजुट भएर लाग्ने लाग्न जरुरी छ र यो अभियानले त्यो कार्यभार पनि पुरा गर्नेछ यी कामलाई जनतामा स्थापित गर्ने जिम्मेवारी र चुनौती समेत हाम्रो सामु छ मैले केन्द्रीय समितिको बैठकमा समेत यो कुरामा विशेष जोड दिँदै तिन महिने अभियानका माध्यमबाट हाम्रो पार्टी आठौँ महाधिवेशनको मूल स्प्रिटका आधारमा विचारको विकास सङ्गठन निर्माण र सांस्कृतिक रूपान्तरण गर्न सक्षम हुने विश्वास व्यक्त गरेको थिएँ पार्टीको आठौँ महाधिवेशनमा हामीले नयाँ परिस्थितिले निम्त्याएका नयाँ सङ्कटको सामना गर्न सर्वाधिक महत्त्वको कुरा वैचारिक राजनीतिक स्पष्टता कायम गर्ने निष्कर्ष हामीले निकालेका थियौँ आठौँ महाधिवेशनको दस्तावेजमा सांस्कृतिक रूपान्तरणका लागि हाम्रो आजको अवस्था सुहाउँदो सांस्कृतिक क्रान्तिको प्रक्रिया अगाडि बढाउनु पर्ने प्रस्ताव गरिएको छ यस दृष्टिबाट समाजवादको आधार तयार पार्नका लागि निश्चित योजनासहित सबै नेता तथा कार्यकर्ताहरू जनतासँग जोडिएर उत्पादन कार्यमा सहभागी हुनुको साथै सामूहिक रूपमा विचार संस्कृति र समाजवाद निर्माणको विषयमा गम्भीर बहस छलफलको प्रक्रियाबाट अगाडि बढ्न पनि त्यत्तिकै जरुरी छ अभियानका क्रममा हामीले सबै जनताका घरमा पुग्ने योजना निर्माण गरेका छौँ यसको अर्थ हामी लाखौँ जनतासम्म पुग्नेछौँ जनताका कुरा सुन्नेछौँ जनताको सुझाव र आलोचना ग्रहण गर्नेछौँ हिजो अत्यन्तै भीषण सङ्घर्षका कठिन क्षणमा हामीलाई जनताले विश्वास गरेर साथ दिएकै कारणले हाम्रो आन्दोलनले सफलता प्राप्त गरेको हो आज जनतासँगको सम्बन्ध कमजोर भएको स्थिति छ तर बिर्सनै नहुने कुरा हो के हो भने जनता परिवर्तनकै पक्षमा छन् जनता समृद्धि चाहन्छन् र जनता सुशासन चाहन्छन् अनि सँगै हामीले जनतालाई विश्वास दिलाउनु पर्दछ नेपाली समाजको परिवर्तन र रूपान्तरण माओवादीले नै गर्न सक्दछ माओवादीकै नेतृत्वमा मात्र समृद्ध नेपाल सम्भव छ तसर्थ कमरेडहरू जनतासँग हामीले भन्न सक्नु पर्दछ हाम्रा गल्ती कमजोरीका लागि हामी आत्मालोचित आत्मालोचित हुन चाहन्छौँ हामी सुध्रिन चाहन्छौँ त्यसका लागि अभियान सहित तपाईँहरूको घर दैलोमा छौँ कमरेड लेनिनले भन्नुभएको छ यदि तपाईँ इमान्दार हुनुहुन्छ भने आलोचनाबाट डराउनु हुन्न बरु जहाँ जहाँ जनता छन् त्यहाँ त्यहाँ गएर काम गर्नु पर्दछ र आफूलाई रूपान्तरण गर्नुपर्दछ इमान्दार मानिसले मात्रै साँचो अर्थमा वास्तविक आत्मालोचना गर्न सक्दछ र इतिहासबाट सिक्न सक्दछ आदरणीय जनसमुदाय एवं कमरेडहरू हामीले अभियानका क्रममा स्थानीय सन्दर्भमा समेत सुशासन सार्वजनिक सेवा प्रवाहमा सहज पहुँच र सामाजिक न्यायसहितको विकासमा जोड दिन जरुरी छ अहिले स्थानीय तहहरू केही स्रोत र साधनबाट सम्पन्न छन् प्रदेशहरूमा आफ्नै सरकार निर्माण भएका छन् हाम्रै सङ्घर्षको फलस्वरूप केन्द्रीकृत राज्य सत्ता सङ्घीयता सत्ता सङ्घीयता कार्यान्वयनको तहमा गएको छ तर स्थानीय तह र प्रदेशहरूले जनताको अपेक्षा अनुरूप जनताका मुद्दाहरूको सम्बन्धन गर्न सकेनन् सुशासन कायम गर्न सकेनन् विकास निर्माणका कामहरू अगाडि बढाउन सकेनन् र सामाजिक न्याय काम सके कायम गर्न सकेनन् भने यसको बहानामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रा प्रहार गर्ने तत्त्वहरूले टाउको उठाउने खतरा रहन्छ त्यसैले अभियानकै क्रममा स्थानीय तहमा समेत जनतासँग जोडिएका सुशासन सामाजिक न्याय र विकासका कामहरूमा पार्टीले विशेष चासो र जोड दिन जरुरी छ मैले बारम्बार भन्दै आएको छु अबको हाम्रो लडाइँ स्थायित्वका निम्ति समृद्धिका निम्ति र विकासका निम्तिको लडाइँ हो किनकि सर्वत्र हामीले विरासतमा राम्रो चिज मात्रै प्राप्त गरेका छैनौँ यहाँ व्यथितिको डङ्गुर छ कुशासनका चाङ छन् ठुल्ठुला सेटिङहरू छन् यी व्यथित्वहरूलाई सच्याउने सेटिङहरूलाई भत्काउने र देशलाई साँच्चै नै सुसंस्कृत सभ्य र समृद्ध बनाउ बनाउने बना। बना। लडाइँमा हामी छौँ सरकारको नेतृत्वको नाताले मैले यो चुनौतीलाई चुनौतीपूर्ण अवसरको रूपमा स्वीकार गरेको छु अब यसलाई गन्तव्यमा पुर्याउन सोही अनुरूपको बलियो र क्रान्तिकारी पार्टी निर्माणको आवश्यकता रहेको मैले केन्द्रीय समिति बैठकमा निकै जोड दिएर उठाएको छु त्यसैले यो तिन महिने अभियानले सरकारले अघि बढाएको पहल कदमी र पार्टीले अघि सारेको अभियानलाई लक्ष्यमा पुर्याउन ठोस भूमिका खेल्नेछ र यहाँहरू सबै यही स्प्रिट र क्रान्तिकारी भावनाले जनतामाझ जानुहुनेछ भन्ने विश्वास मैले लिएको छु कमिटहरू अहिले अभियानका क्रममा हाम्रो सक्रियता र जनतामाझ हामी पुग्ने अवस्थाले राजनैतिक प्रणालीप्रति जनताको गुम्दै गएको विश्वासलाई समेत फर्काउने र रूपान्तरणका लागि ऊर्जा प्राप्त गर्ने अवस्था सिर्जना हुनेछ कमरेड लेनिनले नै भने झै अत्यन्त उन्नत सिद्धान्तको आधारमा चल्ने पार्टीले पार्टीले मात्रै जनताको नेतृत्व गर्न सक्दछ अहिले नेपाली समाजको नयाँ चरणको क्रान्ति अर्थात् समाजवादी क्रान्तिको नेतृत्व गर्न हाम्रो पार्टी त्यही अग्रदस्ता बन्नुपर्ने अनिवार्यता रहेकोमा म पुनः जोड दिन चाहन्छु नेपालको राजनीतिक आन्दोलन नयाँ चरणमा प्रवेश गरेको छ पहिलो सङ्गठित राजनीतिक आन्दोलन सात साल वरिपरि सम्पन्न भयो यसले राणा शासन समाप्त गर्यो दोस्रो महत्त्वपूर्ण आन्दोलन छयालिस सालको आन्दोलन हो जसले निरङ्कुश पञ्चायती व्यवस्थालाई समाप्त गर्यो तेस्रो दस वर्षे महान जनयुद्ध र उन्नाइस दिने ऐतिहासिक जनआन्दोलनको अवधि थियो जसको बलमा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भयो जसमा मधेस आन्दोलन र अन्य उत्पीडित वर्ग जातिको आन्दोलनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रह्यो अब नयाँ अर्थात् समाजवादको आधार निर्माणको चरणमा नेतृत्व गर्ने नयाँ राजनीतिक शक्ति आजको आवश्यकता हो हाम्रो पार्टीले नेपालको वामपन्थी एवं लोकतान्त्रिक आन्दोलनको समग्र पुनर्गठन र एकीकरणको नेतृत्व लिनुपर्ने छ यसका लागि कम्युनिस्ट आन्दोलनलाई युग समय चेतना र नयाँ पुस्ताका सपनाहरूसँग एकाकार गर्न सक्नुपर्दछ साधारण नेतृत्वले पार्टी बनाउँछ तर विशेष नेतृत्वले मात्रै आन्दोलन बनाउँछ इतिहास बनाउँछ र बनाउँछ नयाँ युग त्यसका लागि हामीले आफ्नै पुनर्गठन आफ्नै सबलीकरण र रचनात्मक रूपान्तरण गर्न सक्नुपर्दछ अनि मात्र यो पार्टीले नयाँ वैचारिक राजनीतिक संश्लेषणको आधारमा समग्र वामपन्थीहरूको एकता र सुदृढीकरणको नेतृत्व गर्न सक्दछ युगको नेतृत्व गर्न सक्दछ यो अवसरलाई हामी कसैले पनि गुम्न दिन हुँदैन प्रिय कमणहरू हामी हजारौँ ती महान शहीदहरूका सपना हजारौँ बेपत्ता योद्धाहरूको त्याग र बलिदानको कीर्तिमान र हजारौँ घाइते अपाङ्ग र लाखौँ करोडौँ जनताको रगत पसिनाबाट आएको परिवर्तनको रक्षाको निम्ति उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली र उहाँहरूको सपना पुरा गर्ने प्रतिबद्धताका निम्ति पनि हामीले यो अभियानलाई सफलतासम्म पुर्याउन जरुरी छ मैले बारम्बार भन्दै आएको छु मेरो जीवन सङ्घर्ष र आन्दोलनभन्दा पर छैन देश र जनताप्रति समर्पित हुँदै नेपाली समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक मेरो योगदान गर्ने बाहेक मेरो अन्य कुनै उद्देश्य पनि छैन जीवनको युवा अवधिदेखि मेरो पूर्ण समय क्रान्ति परिवर्तन र जनताको पक्षमा बित्यो अब जनताले चाहेको सुशासन समृद्धि र सामाजिक न्यायका क्षेत्रमा दृढतापूर्वक अगाडि बढ्ने प्रतिज्ञा मैले लिएको छु हिजो क्रान्तिको क्षणमा होस् या आज शान्तिको क्षणमा मेरा हरेक पाइला हरेक क्षण हरेक समय देश र जनताकै पक्षमा बितेका छन् मेरो नेतृत्वले नेपाली समाजमा के कति परिवर्तन ल्यायो या ल्याएन यसको समस्या जनता र इतिहासले गर्ने नै छ मैले यो पनि भन्ने गरेको छु अबको मेरो बाँकी जीवन नेपाली समाजको चरित्र अनुरूप वैज्ञानिक विचारको विकास गर्दै समाजवादको आधार तयार पार्नेतर्फ केन्द्रित हुनेछ समाजवादी क्रान्तिको तयारी गर्ने हाम्रो सङ्कल्पसँगै हाम्रो काँधमा इतिहासले एउटा ठुलो जिम्मेवारी दिएको छ त्यसैले यो तिन महिने अभियान इतिहासले सुम्पेको त्यही जिम्मेवारीको ठोस आधार तयार पार्ने समय समेत हो हामीले अभियान मार्फत कस्तो विचारको विकास गर्छौँ कस्तो पार्टी निर्माण गर्छौँ भन्ने कुरामा हाम्रो भविष्य हाम्रो लाखौँ नेता कार्यकर्ताको भविष्य र आम नेपाली जनताको भविष्य पनि निर्भर छ तसर्थ यो अभियानका क्रममा तपाईँका हरेक पाइला तपाईँका सोच चिन्तन कार्यशैली समय हामी सबैको नेपाली जनताको र विश्वका श्रमजीवी जनताको भविष्य निर्माणमा अघि बढ्नेछन् भन्ने विश्वास लिएको छु आदरणीय जनसमुदाय पार्टी रूपान्तरणको यो विशेष अभियानमा हामी तपाईँको घर दैलोमा आउँदैछौँ मलाई राम्रोसँग बोध छ माओवादी आन्दोलनसँग तपाईँहरूको विशेष आत्मीयता छ विशेष अपेक्षा पनि छ र केही असन्तुष्टि पनि छ अहिले माओवादी केन्द्रकै नेतृत्वमा सरकार बनेपछि यहाँहरू माझ अब केही हुन्छ कि श्रमजीवी जनताले देखेको सपना पुरा हुन्छन् कि शोषण र विभेद अन्त्य भई सामाजिक न्यायसहितको नयाँ सभा स्थापित हुन्छ कि भन्ने आशा पुनः पलाएको छ सरकारले गरेका सुशासनमुखी कामबाट राजनीतिप्रति भरोसा जागेको छ जा। हामी बाचा गर्दछौँ हाम्रा कदमहरू अग्रगमनबाट विचलित हुने छैनन् जनताले देखेका सपना जनताका अपेक्षा पुरा गर्ने दिशामा हाम्रो राजनीति र रा, हाम्रो सङ्गठन निरन्तर गतिशील र क्रियाशील रहनेछ कतिपय गल्ती कमजोरी रहे पनि इतिहासबाट पाठ सिक्दै यो अभियान मार्फत हामी जनताको बलियो क्रान्तिकारी र भरोसायोग्य पार्टी बन्ने प्रक्रियामा छौँ अभियानका क्रममा यहाँहरूको रचनात्मक र ऊर्जाशील सहभागिताका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु अन्त्यमा सम्पूर्ण कमडहरू केन्द्रीय समितिको स्पिरिट र निर्णयअनुसार तोकिएको जिम्मेवारी र कार्यक्षेत्रमा खटौँ पार्टी र जनताबिच नङ मासुको सम्बन्ध स्थापित गरौँ घेराबन्दी र चुनौतीहरू छिचोल्दै सकारात्मक भाष्य र सुनौलो भविष्य निर्माणमा केन्द्रित हुँ समाजवादको भविष्य उज्जवल छ हाम्रो जित सुनिश्चित छ धन्यवाद